नमस्ते एनबिटकमा स्वागत गर्छु म सुरज खड्का एनबिटकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आएका छौँ त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ भन्ते धर्मानन्द उहाँसँग हामी आज बौद्ध धर्म र दर्शनका साथसाथै उहाँ चाहिँ गृहस्थ जीवनबाट कसरी बौद्ध भिक्षु जीवनमा प्रवेश गर्नुभयो किनभने उहाँ 43 वर्षको उमेरमा चाहिँ बौद्ध भिक्षु जीवनमा प्रवेश गर्नुभएको हो र यो आरोह अवरोहका बारेमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ भन्तेजी स्वागत छ यहाँलाई सन्चै हुनुहुन्छ अनि आजभोलि दिनहरू कसरी बितिरहेको छ भिक्षुको जीवनचर्या त्यही हो भोजन पाएको बेलामा भोजनमा गइन्छ निमन्त्रणामा भोजन निमन्त्रणा नभएको बेला बिहारमै आफ्नो स्व अध्ययन साथीभाइहरू भेटघाट हुन्छ उपासको उपासका बराबर आउनुहुन्छ अनि हाम्रो बिहारमा भनेको यो अष्टमी औँसी पूर्णी पहिले पहिलेको अचेलको स्याटरडे जस्तो होला त्यो शनिबार भनेर चाहिँ पहिले पहिलेमा चाहिँ त्यो अब दुईवटा औँसी पर्छ एउटा दुईवटा अष्टमी पर्छ अनि एउटा औँसी एउटा पूर्णिमा अनि एउटा चाहिँ सल्लौँ भन्ने रहेछ नेवारी उसमा सङ्क्रान्ति भनेर चाहिँ एक गते त्यो त्यसरी महिनामा पाँचवटा आज पनि पूर्णिमाको दिन थियो बिहान बुद्ध पूजा भयो यस्तो दिनहरूमा चाहिँ हजुरहरू बिहारको काममा बुद्ध पूजा गर्ने परित्राण गर्ने धर्म दिशा यहाँको सङ्ग्राम बिहार चाहिँ हजुर इन्द्रायणी ढल्को इन्द्रायणी ढल्को जस्तै यहाँ चाहिँ कति वर्ष भयो त्यो बिहारमा अहिले आउनुभएको म आएको मेरो 14 बर्खावास भनेपछि 16 वर्ष जस्तो भयो म त्यहाँ श्रावणले हुँदाखेरि त्यहाँको प्रमुखको रूपमा हुनुहुन्छ होइन होइन म त कपालफुलेको बडो मान्छे मात्रै हो होइन हामी चाहिँ कस्तो भने पहिलो जन्म चाहिँ आमाको भयो त्यो आमाको जन्मको हिसाबले त म 61 वर्ष भयो अब म बुढो मान्छे हुनु पर्ने हो होइन तर त्यसलाई भन्दा दोस्रो जन्मलाई चाहिँ विशेष मानिन्छ हामीले भिक्षु जीवनमा होइन त्यो चाहिँ हाम्रो दोस्रो जन्म हो होइन त्यो अनुसार अब मेरो बर्खावास भर्खर 14 वर्षकावास भयो अनि जो उहाँ उपतिस भन्ने हाम्रो महास्तवीर सन्ते भन्दै हुनुहुन्छ उहाँको बर्खावास त 25-26 वर्षै भइसक्यो उमेरमा अलिक भाइ नै हुनुहुन्छ उहाँको 55-56 वर्ष होला होइन त्यो नातामा उहाँ चाहिँ प्रमुख अझ म भने कान्छा कान्छा अरू पनि हुनुहुन्छ त्यहाँ नाताले 43 वर्षको उमेरमा चाहिँ यहाँले भिक्षु जीवन रोज्नुभयो त्योभन्दा अगाडि यहाँ मेकानिकल ओभरसियर हुनुहुन्थ्यो जागिरे जीवन थियो यहाँ टियुमा हुनुहुन्थ्यो अनि 43 वर्षको उमेरमा पुगेपछि चाहिँ तपाईँलाई हुन्छ नि त्यो बोध कसरी भयो कि अब म बौद्ध भिक्षु जीवनमा जान्छु मेरो गृहस्थ जीवनलाई छोडेर भन्ने त्यो हुन्छ नि एउटा ज्ञान अथवा बोध त्यो कसरी आयो यहाँलाई त्यो चाहिँ अझ 28 वर्षको उमेरमा मैले ध्यान सुरु गरेको थिएँ 28 वर्षको उमेरमा यो अहिले कौन्डन्य भन्ने रहनुहुने बुद्ध विहार भन्छ नि होइन त्यहाँ धर्मोदय सभाको उनीहरूको हुन्छ अनि उहाँहरू ठुलो एकजना भन्ते लिएर आउनुभएको थियो त्यो खिप्पो पैयो भने भेतनामबाट आउनुभएको थियो अनि ठुल्ठुलो मणिहर्ष साहुहरू त्यही बेला म अलमोस्ट अफ लोकदर्शन बज्राचार्यहरू होइन उहाँहरू सबैले विशेष स्वागत गरेको त्यहीँनिर एकजना बडो मान्छे धर्मको यसो कहिलेकाहीँ छलफल गर्ने जाने एकजना दाई हुनुहुन्थ्यो अनि उहाँ पनि धर्मदेय सभाको मेम्बर रहेछ अनि त्यहीभित्र अनि म पनि अब के रहेछ कसो रहेछ टाकटुक त जान्थेँ त्यो कार्यक्रममा जाँदाखेरि अनि उहाँ भन्तेलाई देखेपछि मैले चाहिँ आफ्नो लाइफको प्रब्लम 28 वर्ष त्यो बेलामा फेरि त्यो औषध आयो 57-58 त्यस्तै थियो होइन 28 त आधी जीवन त गयो अनि आधी जीवन खै त अब केही न केही राम्रो गर्नु खोजिया हो होइन विशेष गरेर अब निम्बु काम गरे त अब त्यो हुन्छ नि तिनीहरूको लागि धेरैभन्दा धेरै मान्छेलाई हित हुने काम गर्ने भन्ने चाहना हुन्थ्यो होइन तर यङ्स्टरमा अब विशेष गरेर यो सेक्सुअल इन्ट्रेस्टले काम बिगार्छ नि होइन धेरै जाँदाको पनि अलिअलि यता त्यो परिराख्ने अनि के गर्ने यो त्यो प्रब्लम चाहिँ मैले उहाँ भन्तेलाई सुनाएको थिएँ अनि मेरो त्यस्तो जस्तो अब 28 वर्ष बितिसक्यो होइन अब आदि हाम्रो नेपालको औषध आयुमा त म लाइफमा केही राम्रो गर्न चाहन्छु तर मलाई डिस्टर्ब चाहिँ त्यो मेन्टली त्यस्तो अरूले भन्दा पनि मेरो अरू जब सब कामसाम सबै ठिकै थियो ठिकै थियो तर यो सेक्सुअल इन्ट्रेस्टले गरेर ठाउँ ठाउँमा अलिकति बोर हुने अप्ठ्यारो हुने के गर्ने भनेर इभन मैले मेरो बहिनीलाई पनि सँगै राखेर जाउँ भनेर इङ्ग्लिसमा त्यो
अनि उहाँले चाहिँ मेडिटेसन भन्नुभयो कि कस्तो अचम्म नेपालको है हाम्रो सन्दर्भमा. मैले जब कि अमेरिकन इङ्ग्लिस ल्याङ्ग्वेज इन्स्टिच्युट थियो, त्यो अमेरिकन एम्बेसीले नै त्यो अमेरिकन लाइब्रेरी थियो नि न्युयोर्कमा होइन, त्यहाँबाट मैले त्यो बेलासम्म लेभल 10 पास गरिसकेको थिएँ. मैले लेभल 10 अपि फेरि राम्रै रन थियो मेरो, इङ्ग्लिसमा साह्रै इन्ट्रेस्ट भएको हुनाले त्यो ग्रुपमा सेकेन्ड आएको थिएँ म होइन. त्यो मेडिटेसन भनेको शब्द सुनेको थिएन हेर्नु त, अब जातले अब भन्यो भने बुद्धाचार्य होइन, बुद्धाचार्य इन बर्न भने बुद्धको आचार्य, जस्तो शङ्कराचार्य भनेपछि त शङ्करको आचार्य, शङ्करको ज्ञानको होइन, तर उहाँहरूको चाहिँ इनबर्न होइन के अरे, त्यो चाहिँ एउटा राम्रो पढ्दैन. तर यता चाहिँ हाम्रो जस्तो इनबर्न के, अब आमाको पेटमा आएपछि नै अब बुद्धाचार्य, बाउ आएपछि अब छोरा नातिहरू पनि बुद्धाचार्य भएर जाने होइन. त्यस्तो भए तापनि त्यो मेडिटेसन शब्द त्यो लेभल 10 मैले पास गरेँ होइन इङ्ग्लिसमा, त्यो डिप्लोमा गरेको सरह हुन्छ भन्नुहुन्थ्यो उहाँहरूले, खैरीहरूले नि सबै सिकाउनुहुन्थ्यो होइन. त्यो मेडिटेसनको वाक्को भन्यो अनि अर्कोले त्यो ध्यान केन्द्र भनेको भनेर त्यो सङ्गमूलको एड्रेस लेखिदिनु भयो. त्यहाँ गएपछि अनि थाहा भयो अनि खोज्नु त खोजिरह मलाई त्यो भने अब पोलिटिकली सोसियली यता लिडरहरू अब नेताहरू प्रब्लम हुन्छ नि, एउटा नेताको पछि लागि लाग्यो त्यो नेता फुत्त अर्कोमा गइदिने कि होइन, अनि त्यो पछि नेतै पछि नराम्रो चाहे कङ्ग्रेसको साथीहरूले त्यस्तै. म चाहिँ विद्यार्थी कालमा साथीहरूको सङ्गतमा अलिअलि कम्युनिजमतिर इन्ट्रेस्ट भइरहेको थियो, त्यो जम्मै त्यस्तो नहुने क्लब स्लब पनि यसो चलाएको थिएँ साथीहरू. अनि सबभन्दा राम्रो काम के होला भन्दा पनि पछि चाहिँ त्यो मेडिटेसनलाई गइसकेपछि चाहिँ ओहो बुद्धको भन्ने कुरा, अब छोडो अब यो यो नेता सेता मन्त्री सन्त्री यताउति उद्योगपति यताउति हुनुभन्दा त बुद्धको यस्तो अब वर्ल्ड वाइडमा साँच्चैकै मान्छेलाई उ गर्दो रहेछ. मेरो आफ्नो पर्सनल प्रब्लमहरू पनि धेरै उ भएर आयो, लगातार 10 दिनको ध्यान थियो, 10-10 दिन 30 दिनको गरेको थिएँ मैले. अनि त्यसरी चाहिँ मलाई त्यो बिच्छु भन्ने भन्ने आयो होइन, अनि त्यहाँ मैले रिक्वेस्ट पनि गरेँ अनि आमाको अनुमति पनि लिएँ, तर बुवाले अनुमति दिनु भएन होइन. त्यो 28 वर्षको उमेरमा म बिच्छु बन्नेवाला थिएँ त्यहाँ चाहिँ. त्यसो बुवाले किन रोक्नुभयो, किनभने तपाईँहरू त जन्मिँदै बुद्धिस्ट अब यही हो, बुवाले पढाएर यत्रो इन्जिनियरिङ पढाएको, अन्त ओभरसियरलाई पनि इन्जिनियर सम्झिनुहुन्थ्यो नेपालमा त्यो बेला, मेकानिकल ओभरसियर अब त्यो प्लस टू सिद्धिएपछि होइन, आइई गरेपछि अब डिप्लोमा बिई गर्नलाई विदेशै जानु पर्थ्यो होइन. त्यो भएकोले उहाँलाई त मेरो छोरो इन्जिनियर भयो भने जस्तै अब गाउँले भएको किन भिक्षु बन्नु पऱ्यो, किन यत्रो अब पैसा नकमाइकन यता थियो होइन, नगरिकन घाँ भिक्षु हुनेतिर. म चाहिँ फेरि थापेल क्याम्पसमा पनि टिचिङ गरेर त्यहाँबाट धरानमा पनि गइसकेको, बुवाले चाहिँ अब यतैबाट अब पैसा झार्नुपर्छ भन्ने हुँदो होला नि नेवारहरूको, अब होइन अलिकति बिजनेस माइन्ड पनि हुँदो होला. बाले चाहिँ अनुमति दिनु भएन, नदिएपछि तपाईँले त्यो आमा बुवाको अनुमति बिना चाहिँ अनम्यारिड लाइफमा तपाईँ बिच्छु भन्ने पाउनुहुन्न होइन. नभएपछि यसो सोचेँ अब बुवाको त्यसको पछि पनि केही रिजन होला, समय नआएको होला, ठिक छ म अब यत्तिकै स्टडी चाहिँ गर्दै जाउँ भने त्यसपछि अब त्यहाँबाट फेरि गोयन्काको मेडिटेसनमा पनि गयो, त्यसपछि जे कृष्णमूर्तिहरू पनि पढ्यो त्यतापट्टि गर्दा गर्दै. अनि पछि आफूलाई थाहा भयो आमा बुबाको पर्मिसन नभए पनि होइन, अनि बिहे गरेर श्रीमतीको पर्मिसनले बन्न पाउने रहेछ कि, यो कति साथीहरूलाई पनि काम आउँछ होला मेरो विचारमा होइन. किनभने आमा बुवाहरूको एउटा आसक्ति हुन्छ, चाहना हुन्छ होइन, त्यसले गर्दा त्यो पिच्छु बन्द चाहेर पनि पाउँदैन नि. अनि मैले चाहिँ अलिक सेकेन्ड त्यसपछि म्यारेज गरेँ. कति वर्षमा गर्नुभयो? मैले त्यो 39 वर्षको उमेरमा स्टार्ट अब गेटिङ टुगेदर भयो होइन, त्यसपछि 40 वर्षको उमेरमा चाहिँ बिहे गरेको भन्ने पनि भयो. त्यसपछि नानी पायो होइन, नानी पाएर 2 वर्ष 3 महिना छोरो भएपछि छोरोले आची आयो सु आयो भनेर जानेपछि अब बेला भयो भनेर म त्यहीँबाट अनि लुम्बिनीमा गएर अनि जीवन सुरु गरेको. त्यहाँबाट प्रवेशा लिनुभयो? त्यहाँबाट पहिले श्रामणेर प्रवेशित, अनि श्रामणेर प्रवेशित यो चाँडै उपसम्पदा हुन खोज्ने पनि युगो हुँदो रहेछ कि, अब यो विपसना यताउति गरेको हुनाले त्यो यो युगो लेस हुनलाई त हामी बुद्ध धर्म होइन, अब यो उपसम्पदा गरेर ठुलो भनेपछि त्यो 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 युगो सेन्ट्रिक हुन्छ नि त. अनि ठुल्ठुलो त्यो गुरुभन्तीहरूले पनि ए धर्मानन्द तिमी 5 वर्ष श्रामणेर बसेको राम्रो है भन्नुहुन्थ्यो. अनि मलाई पनि त्यो ठिकै ठिकै पनि लाग्यो. फेरि यता विशेष भइराखेसम्म त अलिक अप्ठ्यारो पनि हुने, छोरो 2 वर्ष 3 महिना भएर निक्लिन्थ्यो निक्लियो होइन. अनि उपसम्पदा भनेपछि त अझ राम्ररी जानुपर्ने भयो नि त, श्रामणेरसम्म त अब 10 दशमलव हो, यतापट्टि अलिक परे पनि खासै फरक पर्दैन. अनि उपसम्पदामा त अलिक स्ट्रिक्टली नियमहरू गर्नुपर्ने, पछि चाहिँ अब
विशेष पनि अब कन्भिन्स हुँदै आए हैन अब सामले अब चार पाँच वर्षसम्म पनि उनले त मैले पनि उनलाई कन्भिन्स गरिराखे र त मेरो त लाइफै यही हो चाहनै यही हो तिमीले जबरजस्ती मलाई लुगा फुकाएर गृहस्थी बनाएको त अब त पागल पनि हुनसक्छु अब भागेर इन्डिया पनि जान सक्छु या गृहस्थी बस्यो भने के गर्छ फेरि तिमीलाई झन् दुःख पाउँछ भन्दै गर्दाखेरि पछि चाहिँ उपसम्पदा हुनु पनि पाइयो जस्तो अब जस्तो अब अहिले चाहिँ तपाईँ भिक्षु जीवनमा हुनुहुन्छ हजुर बिहारमै बस्नुहुन्छ हजुर जस्तो अब गृहस्थ जीवन पनि छ नि तपाईँको त श्रीमती हुनुहुन्छ छोरा छोरी हुन्छ त्यो सम्बन्ध चाहिँ कसरी त्यसलाई श्रीमती चाहिँ मेरो छोरो छ वर्ष हुँदाखेरि श्रीमती बिति ए हजुर श्रीमती बितिसकेपछि मैले अनि उपसम्पदा लिँदा मलाई सहिलो पनि भयो श्रीमती चाहिँ मेरो तामाङ समूहको भयो अनि अब उहाँको चाहिँ सेकेन्ड म्यारिज हो एउटा छोरी पनि थियो अनि मेरो तर्फबाट पनि बच्चाको एकजना छोरा नि त अनि उसले छोरा पनि पायो होइन भइहाल्यो नि नत्र त्यो छोरी र आमा नै मेरो जुन प्रपर्टी हुन्छ आमा बुवाले त दिनुहुन्छ नि त मलाई किनभने म त्यस्तो बदमास भएर हिँडेको पनि होइन अब बुद्धाचार्यको सन्तान झन् बुद्ध बन्छु भनेर भिचुक बनिहाल्छ बिस्तारै बाबु पनि कन्भिन्स हुँदै हुँदै आयो पछि सहिलो पनि भइहाल्छ अहिले छोरा र छोरीसँग चाहिँ हजुरको सम्बन्ध छोरीसँग पनि भेटघाट हुन्छ छोरीलाई त मैले सानोमा चाहिँ मैले गरेँ बट उनको बुवा चाहिँ इन्डियातिरबाट यता आइसकेपछि होइन अनि अब उनको बुवाले नै हेर्ने भयो राम्रै भयो घरतिर राम्रो छ अनि छोरी म पहिला हुँदाखेरि नै आइराख्ने मैले जहिले पनि ओपन गरेँ छोरीलाई सानोमा मैले नै हुर्काउनु पऱ्यो किनभने उनको बुवा उता थियो अनि आमा चाहिँ एकदम गाह्रो हुन्थ्यो होइन त्यो नाताले मैले सानोमा पछि बुवा चाहिँ आएपछि राम्रो पनि भयो अहिले राम्रो छ मेरो छोरा राखी बाँध्ने एकचोटि जान्छ अनि त्यो भाइटिका गर्ने अरू बेलामा अचेल त नेटमा कनेक्ट भइरहेको छ छोरीलाई म बराबर बोलाउँछु छोरा चाहिँ यहीँ काठमाडौँ हुनुहुन्छ कता छोरा अहिले काठमाडौँमै छ भाइको र मेरो सँगै छ सँगै छ उसलाई काका काकी पनि सँगै भयो मेरो आमा पनि हुनुहुन्छ बुवा चाहिँ बुझ्नुभयो अनि छोरालाई यताउति पऱ्यो भने नजिक छ सङ्ग्राम बिहारबाट 15-20 मिनट हिँड्यो भने घर पुगिन्छ अनि यतापट्टि गाइड चाहिँ गर्छु अहिले ऊ ठिक छ उसको डिप्लोमा गरे यो फर्स्ट इयर सिद्धियो तर एउटा नाम राख्ने पनि त्यो हुँदो रहेछ क्या होइन नाम राख्ने बेलामा मलाई चाहिँ अब म बुद्धिजीवतिर यता हिँडिरहेको छोरा त पहिले नै भएको भयो अनि सम्यक राखेको छु त्यो नामले पनि केही दिन्छ कि जस्तो लाग्ने होइन मेरो आफ्नै पनि नाम धर्म पहिले सानो मन नलागेको त्यो चाहिँ स्कुलतिर साथीहरूको विजय विकास यस्तो यस्तो नाम राख्ने राजेश त्यस्तो बुढाहरूको काम छैन कस्तो यो धर्म नाम राखेको छ मान्छे बुढो जस्तो पहिले चाहिँ त्यस्तो लागेको थियो पछि यो स्पिरिचुअल उसमा टच भइसकेपछि खोज्दै हिँड्दाखेरि चाहिँ ओहो ल बाउले चाहिँ बरु झुक्किएर बुवाले चाहिँ ओम प्रकाश अब त्यो बेलाको के होला होइन बुवाको यता बुद्धाचार्यतिर भयो भने अब त्यो कलाकार ओम प्रकाशको हैसियतले हो कि त्यो पनौतीमा त अब हामी बुद्धिस्टहरू भयो भने महादेव त उति बेसी रहन्छ नि त होइन इन्द्रा यहाँको पुर्खौली चाहिँ पनौती पनौती मेरो जन्मथलो बुवाले चाहिँ ओम प्रकाश राख्न थाल्नु भएको थियो अनि दुईतिरको बाजे आमापट्टिको बाजे पनि बाउपट्टिको बाजे पनि दुईजना बुढाहरू उहाँहरू मिलेर ए हुन्न धर्मरत्न त्यो अहिले चाहिँ अचेल चाहिँ एकदमै खुसी लाग्छ त्यो त्यसले जीवनमा अनि कतिलाई मेरो साथीहरूलाई पनि बिहारमा आउनेहरू चाहिँ नाम चाहिँ अलि स्पिरिचुअलै राख है किनभने भोलि पछि त्यो मेरो आफ्नै जीवनमा पनि त्यो आएको हुनाले छोरालाई पनि मैले चाहिँ एउटा सम्यक ठ्याक्कै समात्न नसके पनि हुनसक्छ छोराले समात्ला कि होइन त्यो नाता अब छोराको सम्यक त्यो उमेरतिर ठिकै छ राम्रो छ अहिले जस्तो अब यहाँ गृहस्थ जीवन त्यागेर 43 वर्षको उमेरमा भिक्षु जीवन गइसकेपछि चाहिँ यहाँले अनुभव गरेका फरक कुराहरू जुन गृहस्थ जीवन सांसारिक जीवनमा हुँदाका अनुभवहरू अनि अहिले भिक्षु जीवनमा गइसकेपछि एउटा आध्यात्मिक जीवन छ नि त्यो दुइटालाई तुलना गर्दाखेरि यहाँले के फरक पाउनुहुन्छ उताको लाइफ धेरै राम्रो लाइफ हो सुरु सुरुमा त भिक्षु हुँदाखेरि टाउको खबरै लगाएर साथीहरू देख्दाखेरि अलि अप्ठ्यारो आफन्त देख्थेँ यो छड्को लाग्यो कि जस्तो हुन्थ्यो अचेल चाहिँ त्यस्तो छैन अचेल म साथीहरूलाई पनि ए तेरो तिन चारवटा घर छ भनेर म आइज अझै पनि भ्याउँछ भन्थेँ कि म किन लाइफ नै अब त्यो मेडिटेसनबाट अलिअलि पग्लियो त्यही पनि गृहस्थी जीवनमा बस्दाखेरि त अब ब्रेड एन्ड बटर हुन्छ नि कमाइ तमाइ त गर्नु पऱ्यो होइन बिच्छाको जीवनमा त ऊ रहँदैन फेरि त्यो कम्पिटिसन पनि रहन्छ साथीभाइहरू सर हुनुपर्छ दाजुभाइभन्दा कम हुनुहुन्न भन्ने यताउति रहन्छ नि त्यस्तो त्यस्तोतिर धेरै रहन्छ यो जुन
हाम्रो ब्रह्मचर्य भन्छ नि, ब्रह्मचर्य भनेको त खासै त मैत्री करुणा मुदिता उपेक्षा हो नि त, होइन? ब्रह्मचर्य भनेको त्यो बाल ब्रह्मचारी त्यो ठुलो भन्ने त होइन नि, होइन? त्यो भिक्षु जीवन भएपछि प्र्याक्टिस गर्नुपर्ने त्यो मैत्री करुणा मुदिता उपेक्षा. अनि यो मुदिता भनेको जोसुकैको पनि राम्रो भएपछि मन प्रसन्न हुने, होइन? त्यो आउनुपर्ने हो नि. तर गृहस्थ जीवनमा त्यो नआउँदो रहेछ. एकदमै आफ्नै दाजुभाइ दिदीबहिनीको भने होइन आफ्नोभन्दा राम्रो भएको देखेपछि ईर्ष्या क्या, होइन? ईर्ष्या आउँछ नि त्यो, होइन? त्यो चिजले त धेरै सताउँथ्यो, धेरै सताउँथ्यो गृहस्थ जीवनमा. अनि यो यो यतापट्टि त्यो त्यो भएन. अलि अहिले त्यो प्र्याक्टिस पनि गर्दै गऱ्यौँ नि, होइन? मैत्री भावना भन्ने रहन्छ, होइन? अब सात जन्मको शत्रु भए तापनि, होइन, उनको यदि उसले राम्रोतिर स्टेप छाल्छ, राम्रो भएर गएको छ भने त्यसमा प्रश्नता मुदिता भनेको त्यही त हो, ब्रह्मचर्यमा प्र्याक्टिस गर्ने, होइन? गाह्रो पनि छ मुदिता भनेको. अनि यो चिजहरू हुँदाखेरि अनि मलाई एकदमै मेरो साथीहरू छन् यताउति, अब डक्टर इन्जिनियर, अब अरबपति, यताउति गाडी पाँच छवटा भएका, घर तिनजना भएका, होइन? माओवाली यो बनिभा बनिभा भनेको तपाईँलाई थाहा होला, होइन? यो मान्छेले जुत्ता किने जस्तै बस किन्छन् भन्छ नि, यो बनिभाको मान्छेहरू जर्मनदेखि पनि बस निकालेर बसको बिजनेस त्यस्तो धनी मान्यहरू. तर लाइफ त्योभन्दा यताको लाइफ त धेरै आफूले गरेर अरूलाई पनि राम्रो भयो, होइन? हामीलाई अहिले कसैलाई पनि नराम्रो होस् भने त्यो आउँदैन. कहिलेकाहीँ हामी बिच्छुहरूमा अलिअलि रहन्छ, होइन? कहिलेकाहीँ बिच्छुहरूमा साह्रै बदमासी गरेपछि भने त्यही पनि अब होइन, यिनले अझ राम्रो सोच लिन सके हुन्थ्यो. यसरी जुन नेगेटिभिटीको रूपमा यसले सोचिरहेछ आफ्नो स्वार्थमा, होइन, गरिरहेछ, यसले नराम्रो हुन्छ, उनको त्यो त्यो हरायो हुन्थ्यो भन्ने कुरामा त्यो चाहिँ रहन्छ उपट्टि त्यो मैत्री भावले. उनको अब यत्तिकै भएर बिग्रेर नासिएर जाओस् भने त्यो आउँदै आउँदैन. नत्र त घर घराइसीतिर त अब आमा बाउ बाजे सबैतिर देखिरहेको भने अलिकति त्यसको सत्यानाशै होस्, त्यसको घर भन्न नपाओस्, यस्तो होस्, छोराछोरी भन्न नपाओस् भनेर यो सराप्ने प्रवृत्ति हुन्छ नि. त्यो त अब भिक्षु जीवनमा त बिल्कुलै हराउँछ, होइन? मनमा मात्र यसो आउँदाखेरि पनि त्यही नै हो नि अप्रमादी, होइन? अप्रमादी एकदमै अवेरनेसमा क्षण प्रति क्षण सजग मोमेन्ट टु मोमेन्ट अवेरनेस हुन्छ नि, अनि त्यसले चाहिँ दिन्छ कि त अलिकति पहिले पहिले त आउँथ्यो, होइन? अनि आउनुलाई त केही समय लाग्थ्यो त्यसलाई अफ गर्नलाई. अब त हुँदा हुँदा त्यस्तो आउनै छोड्यो. त्यो नआउनु भन्यो भने यो भिच्छु जीवन त धेरै राम्रो नि. त्यो नाताले साथीहरूलाई पनि भन्छु, ए आइजन म र भन्छु, साथीहरू चाहिँ हिँ हाँस आउला आउला भन्छ. अब गाह्रो छ जस्तो अब भिक्षु जीवनमा प्रवेश गर्नु, लामा बन्नु अलिकति हेर्दाखेरि चाहिँ सानैमै जानुपर्छ भन्ने खालको एक खालको बुझाइ छ नि. तर त्यो होइन रहेछ नि त, होइन? जुनसुकै उमेर पनि जान सकिने रहेछ नि. यस्तो बन्दै गर्दाखेरि मलाई जहाँसम्म लाग्छ बुद्धकालमा राहुल एकजनालाई चाहिँ भगवान् शास्त्रले होइन यतातिर लिएर आउनुभयो. त्यो भित्रको के छ कसो छ भन्न सक्दिनँ यथार्थ. त्यो बेलाको कुरो हामीले त्यो किताबमा लेखेको त्यो ग्रन्थ प्रमाण मात्र मान्या हो नि, होइन? त्यो अर्को अर्को पनि हुनसक्छ. तर अब त्यसमा पनि अब पछि यसमा यसो साथीहरूसँग कुराकानी गर्दाखेरि के कुरो आयो भने भगवान् शास्त्रले देख्नुभयो नि त, होइन, मेरो यो छोरो यो सम्राटै बने पनि, होइन, सारा त्यो पथव्या एक रज्येन भन्छ कि उहाँको त्यो गाथाहरूमा, यो पृथ्वी होल पृथ्वीलाई आफूले राज गरेर आफू त्यो सम्राटै भयो भने त्यसको सुखभन्दा 16 गुणा बढी सुख भनेको स्वतापति फलङवरङ भन्ने छ क्या, त्यो स्वतापन्न हुने, होइन? त्यो स्वतापन्न भनेको त तपाईँको त्यो इन्लाइटेनमेन्ट अरन्तको 25% मात्र हो नि, होइन? त्योसम्म पुगेको भनेको त्यो सम्राट हुनेको भन्दा 16 गुणा सुख बेसी हुन्छ अरे. त्यो नाताले चाहिँ बुझ्नु गाह्रो छ साथीहरूले, होइन? अब स्वतापन्न त्यति पुग्नु भनेको त्यति ठुलो कुरो हो कि यताको सुख भन्दा यताको सुख भनेको सुख भनेको एक किसिमले त्यो भौतिक सुखको कुरो होइन, होइन? भौतिक सुखको अब हामी त्यही म त अझ पुरानो पुरानै जीवहरू त लगाएर बस्छु, कोठा पनि एकदम सोफा भयो यसो त्यो एरिस्टोक्रेटिक किसिमको, होइन? त्यो पनि छैन मेरो. मलाई त अझ मिल्ने भए त त्यो साधुहरू बस्छ नि, खरानी चरानी बालेर धुनी सुनी बालेर बस्छ नि आनन्दले. त्यो त अब बिच्छु उसमा कोडले दिँदैन, होइन? तर यता भौतिक रूपमा त्यो चिजहरू यता विशेष नभए त भने त्यो मानसिक रूपमा चित्तको निर्मलताले हुनुपर्छ यो, होइन? हामीले जाने अनुसार सचित्त परियोधपनम एतङ
बुद्धान शासन हुन्छ नि हैन त्यो बुद्ध शासनको मेन हुने त्यो चित्त परिशुद्ध हुन्छ जति चित्त परिशुद्ध हुँदै आयो जति त्यो मनको कालो त्यो ईर्ष्या टाढा चाहिँ अभिमान कम हुँदै आयो त्यति चाहिँ मनमा चाहिँ सुख दुःख कम हुने सुख आनन्द बेसी हुने त्यो भयो भने अनि आइएम फुल्ली सेटिस्फाइड यसमा यसमा अझ एउटा कुरा जोड्न चाहन्छु म कति मेरो साथीभन्दीहरू हुन्छ अब नेचुरल चिज हो नि अब सेक्सुअल त्यो हार्मोनले त काम गर्छ नि त अनि कोही कोही साथीहरू के भन्नुहुन्छ भने म अब एउटा कोही उपासिका भेट्टायो भने होइन अब एजको यसो मिल्ने अनि उपासिकाले पनि यसो आफूप्रति इन्ट्रेस्ट लागेको चाहना गरेको भयो र उसको घर सर छ ब्याङ्क ब्यालेन्स छ पेन्सन यताउति राम्रो आउँछ होइन अनि म शान्तिले काम गरेर मेरो जीवन चल्छ भने म त जाने भन्नुहुन्छ जीवन छोडेर अनि ला म र बेमान कहाँ त्यस्तो कुरा गर्ने सानोलाई चाहिँ अब ठुलोलाई चाहिँ त्यही अनुसार साथीलाई भन्थे कहाँ तपाईँ यस्तो कुरा गर्ने त्यसै यो कुरो धेरै भएर के भने अब साथीहरूले अनि त्यसैमा चिन्तन गर्दाखेरि मलाई चाहिँ भन्न आयो कति ठाउँमा धर्म देशमा पनि म भन्छु हेर्नु अब त्यो सेक्सुअल अर्ज भनेको त्यो आफ्नै छ होइन भित्रको त्यो हार्मोनले गर्ने त्यो नेचुरली भइरहेको छ किनभने त्यो त अब नेचरले दिने चिज हो नि अब होइन भगवान्ले हालेको त हामी बुद्धमा त भन्दैनौँ होइन आफ्नो कर्म कज एन्ड इफेक्टमा होइन तर म चाहिँ कस्तो अब साथीहरूलाई हेर साथीहरू यो भिक्षु जीवन आफूले गरेर धेरैलाई राम्रो पनि हुने आफूलाई पनि राम्रो हुने म चाहिँ भन्छु यसरी तिनवटा हामी बुद्ध धर्मसँग शील समाज प्रकार तिनवटा त विशेष छ नि बुद्ध धर्ममा होइन परित्राण धर्म चिन्ता त्यसरी चिन्तामा मैले गरेको संसारको सम्बन्ध राम्रै संसारको सम्बन्ध धनी होइन र संसारमा सबभन्दा आफ्नो प्रतिबद्धता भएर आफ्नो पतिलाई मात्र आई लभ यु भन्ने खालको होइन अरूतिर चासो नदी जस्तो सिक्यो भने आफ्नो श्रीमान भनेर त्यसरी बस्ने खालको तिनवटा गुणले सम्पन्न भएको कुनै पनि आयु आउँछ केटी मान्छे आउँछ तब यो चिवर खोल्नुहोस् र हामी बिहे गरेर बसौँ भने पनि म जान्न त्यसै मेरो पुत्रको त्यो मैले खोज्दा यसो के भन्ने अब साथीहरूलाई आफूभित्र के छ पहिले साथीहरूलाई भन्नाले आफूभित्र के छ त्यो अनेस्टली मन पऱ्यो नि होइन अनि मैले त्यो भन्थेँ कि अचेल चाहिँ समस्या प्रब्लमहरू आइरहेको छ यताउति गर्छ तर भिक्खु जीवन भनेको एकदमै सुपर धेरै राम्रो सब अन्त्यतिर आइसक्यो हामी हजुर जस्तो यहाँले भिक्षु जीवनमा प्रवेश गरिसकेपछि बुद्ध ज्ञानहरूलाई एकदम नजिकबाट बुझ्ने अध्ययन गर्ने अभ्यास गर्ने गर्न थाल्नुभयो नि र यति भइसक्दाखेरि जस्तो किनभने बुद्धका ज्ञानहरू उपदेशहरू दर्शन त सबै 101 छन् त्यसमध्ये पनि यहाँलाई चाहिँ सबैभन्दा बेस्ट हुन्छ नि यो पार्टले चाहिँ मलाई बुद्धको यो कुराले चाहिँ मलाई सबैभन्दा बढी मलाई सन्तुष्टि दिइरहेको छ र गृहस्थ जीवन त्याग्दा पनि म एकदमै खुसी छु भनेर चाहिँ के कुराले यहाँलाई सबैभन्दा बढी छोएको छ त्यो चाहिँ अघि भने जस्तै अब यो मनभित्रको त्यो क्लेशहरू होइन त्यो कम हुँदै गयो गरेपछि त जति कालो हट्दै गयो उति चाहिँ अनि त्यो टेन्सन हुने कम्पिटिसन यता डा ईर्ष्या छपट्टि कम हुने त्यसले त राम्रो नै हुने नै भयो अनि यता पढ्दा पढ्दै पहिले आफूले थाहा नभएको हामी कति परित्राण पनि राख्थ्यौँ होइन परित्राण त्यो अर्थहरू सरै पढिआएको छ त्यो बेलामा क्लिक गर्दैन दिमागमा पछि त्यो एउटा त्यो यङ किन्ची वित्तम इदौ आभ्रम असज्ञे सुवायम रतनम पणितम भन्छ कि अनि यो सज्ञे सुवायम रतनम पणि ननो समङ अति तथा इदम्पि बुद्धे रतन पणितम इदम्पि धम्मे रतनम पणितम इदम्पि सङ्घे रतनम पणितम एतेन सच्चेन सुअति होतु भनेर यो जुन सत्यताले यो तपाईँको गृहस्थीमा खालि रुपियाँ पैसा धन सम्पत्ति अनि छोराछोरी भन्ने रहन्छ नि होइन तर अब त्यो जति नै भयो धन पुत्तामती धनमती यति बालो विभिन्नति भन्ने गाथा पनि छ होइन कसैले मेरो धन छ सम्पत्ति छ पुरा प्रशस्त छ भने तापनि सुख त नहुँदो रहेछ नि होइन त्यो नातामा अब रत्न सबभन्दा ठुलो रत्न बुद्ध रत्न धम्म रत्न सङ्घ रत्न अघिको कुरा जोडियो है मेरो नाम धम्मरत्नमा मलाई ओहो मेरो बाजेहरूले कृतज्ञता पाउनु पऱ्यो मैले चाहिँ यस्तो मलाई चाहिँ नाम दिनुभयो भनेर होइन धम्मरत्न बुद्ध रत्न धम्मरत्न सबभन्दा ठुलो रत्न चाहिँ यो तिनवटा रहेछ क्या
अनि यसैलाई हुने गरी अघि मैले पालीमा भनेको गिन्छ उत्तम यदवा रङमा यहाँ मात्रै होइन स्वर्गमा पाउने पनि अब स्वर्गको त्यो एउटा काल्पनिकको हामीले देखा त होइन होइन तर त्यो काल्पनिकै मान्छेले कल्पना गरेको सबभन्दा ठुलो रत्न भनेको त स्वर्गमा इन्द्रको आसनमा हो नि होइन त्यो रत्नभन्दा पनि ठुलो बुद्ध रत्न धम्म रत्न सङ्घ रत्न होइन हामी बुद्ध धर्ममा आएको भनेको त भृत्रत्नमा शरणागत हो नि अब यो रत्नले आफूलाई सुख दिए जस्तै होइन गृहस्थीहरूलाई पनि उहाँले जति त्यो गृहस्थी लेभलमा पनि जति सङ्गीत लिन सक्नुहुन्छ नि कति हामी बिच्छु भएर एक किसिमको भनौँ न देवदत्त अब होइन उहाँ त बिच्छु भगवान् बुद्धको सँगै ध्यान बस्नु भएको हो नि शिव शिव सबै लगाउनु भएको कपाल कौटेर ध्यान स्यान सबै गर्नुभएको हो नि तर उहाँको उद्देश्य यो बुद्ध रत्न धम्म रत्न सङ्घ रत्नतिर गएन त्यसै गरी हामी कति बिच्छुहरू पनि त्यो बुद्ध रत्न धम्म रत्न सङ्घ रत्न भन्दा पनि अब अमेरिका जाने इङ्ल्यान्ड जाने ठुलो बिहार एकदम त्यतातिर दिमाग जान्छ नि जाँदाखेरि सुख नहुँदो रहेछ जब साँच्चैकै बुद्ध रत्न धम्म रत्न सङ्घ रत्न तिरी रत्नतिर उहाँहरूको दिमाग त्यतातिर फोकस हुन्छ फोकस भएपछि अनि मनको क्लेशहरू हट्दै जान्छ अनि जति सकिन्छ अनि अघि भने जस्तै ब्रह्मचर्य भनेको मैत्री करुणा मुदिता उपेक्षा होइन यो चिज चाहिँ बढ्दै गयो जति यो बढ्यो अनि उति उति तपाईँको हरेक किसिमको त्यो दुःख दिने त्यो आउँछ नि चिजहरू त्यति साह्रो तपाईँ त्यो मारले त्यति हान्न नसक्दो रहेछ अनि त्यो नाताले चाहिँ भिचुजी बुद्ध चाहने राम्रो भयो होइन त्यो हिसाबमा गृहस्थी बस्नेहरूले पनि त्यसरी नै प्राप्त गरौँ भने हामीले गरिराख्ने नै त्यही हो हामीतिर सबै भिचु त हुन सक्दैन मिल्दै मिल्दैन होइन कमसेकम गृहस्थीमा बसेर पनि यदि त्रिरत्नलाई राम्ररी बुझेर लाग्यो भने होइन यसमा मलाई कहिलेकाहीँ बेच्छ भन्नु मन लाग्छ सायद कतिलाई बोल्दा पनि त्यही पनि म भन्ने गर्छु किनभने यो चिजले राम्रो गर्छ उहाँहरूलाई पोले तापनि होइन औषधि तितो हुन्छ भने जस्तै मैले बराबर भन्छु पारस बिग्रे जस्तै बिग्रेला भनेर होइन अब पारसको के थिएन त थियो नि त होइन अब सिरबेसमा नवरत्न हुन्छ भन्छ होइन नवरत्नमा त्यो किसिमले पाउनु पनि सक्नुहुन्थ्यो होला राम्रै किसिम बसेको भने तर के गर्ने अब नेपालमा बुद्ध जन्मेको देशमा होइन मणि हराएको सर्प जस्तो यताउति काका के खोजेर हिँड्नुभयो होइन उहाँले चाहिँ बेलैमा बुद्ध रत्न त्रिरत्नको महत्त्वतिर बुझ्नुभएको भए आज उहाँको जीवन बेग्लै हुन्थ्यो कि होइन तर कता भड्किएर कस्तो भइरह नि अब पारस त्यो बेला थाइल्यान्डमा हुँदाखेरि मैले कोसिस गरेको थिएँ अब त्यो फेसबुक यताउति साथीहरू भन्थ्यो प्लिज अब उहाँ चाहिँ अब उता हुनुहुन्छ होइन यसो ल्याएर बिहार सिहारतिर गरेर कतै त्यो बुद्ध धर्म सङ्घको होइन पाउनुभयो भने उहाँ सायद अर्कै जीवन हुनसक्छ उहाँको जीवन राम्रो हुनु भने त्यो नेपाललाई राम्रो हुनु हो नि होइन के गर्ने त्यो नाताले अनि यो जति राम्रोहरू होइन चाहे लामा भएर जानु चाहे बुझानी भएर जानु कमसेकम नबुझाएन भए त हो नि होइन त्यो किसिमले गऱ्यो बिस्तारै बिस्तारै यसैले नै संसारमा राम्रै गर्छ भन्नेमा चाहिँ अब आफूलाई चाहिँ कन्फिडेन्ट जस्तो भएको अब कन्फिडेन्ट भएसम्म अन्तमा लागिँदैन नि मैले बराबर उपदेश धर्मदेशना दिँदाखेरि भन्छु यदि मलाई चाहिँ बुद्धले भन्दा यो सेक्टले यो धर्मले यो सम्प्रदायले साँच्चैकै सुख शान्ति दुःख मुक्त दिने हुन्छ भने म तुरन्तै खोजेर उता जान्छु तर त्यो त पाइँदैन अब पाइएला जस्तो पनि लाग्दैन होइन बरु यही बुद्ध शासन हराउँदै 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 अब त्यो जुगो जुगको कुरो होइन तर हाम्रो समयसम्म त अब मजाले छ होइन हाम्रो कति पुस्तासम्म पनि रहिरहेको छ नि चिरन्ती ठट्टु सद्धम्म लोको हो तु सुखी सदा भनेर भनिन्छ नि हामीहरू होइन यो चिरकालसम्म सद्धम्म रहिरहेको छ यसमा भने लोकलाई नै राम्रो हुने अझ बिल्लीमा चाहिँ बितेर गएकाहरूलाई पनि राम्रो हुने भन्ने छ त्यो चाहिँ अब हामीले देख्न सक्ने कुरो होइन एउटा आफ्नो विश्वासले मात्रै लिने हो तर बाँचेकाहरूलाई त सबैलाई राम्रो हुने रहेछ बाँचेकालाई राम्रो भएपछि त आउने पुस्तालाई पनि राम्रै नै हुने भयो त्यो नातामा यो तपाईँहरूले पनि होइन खुसी लाग्यो तपाईँहरूले पनि यसो गरेर बुद्ध धर्मको लागि गरिराख्नु भएको छ अब अचेल त अन्य सम्प्रदायका होइन उसबाट आउनेहरू पनि भन्दै हुनुभएको छ होइन जस्तै हाम्रो लुम्बिनीको सागर तामाङ भन्थे भयो बाइसे चौबिसे ठकुरी साह भयो होइन उहाँको विषयमा भन्थे ठटा गर्दै ठाउँ ठाउँमा उहाँ भन्थे काकाबाट यो युएनको जागिर पाएर श्रीलङ्का पुगेर अब प्रब्लम त सबैलाई आउँछ नि होइन जस्तै पारसमा त आयो भनेपछि अब हामी जति सम्पत्ति छोराछोरी भए पनि आउँछ नि आउँदाखेरि त्यो प्रब्लमले पीडित भएर उहाँ श्रीलङ्कामा नपरिकन चाहिँ नेपालमा भइरहेको सायद पशुपतिको जोडी पर्न जानुहुन्थ्यो होला होइन धन्न त्यता भएर बुद्धको उसमातिर आइयो नि होइन यसरी
राम्रो चिज हो. त्यही अनुसार अब तपाईँहरूले पनि जति सकिन्छ प्रचार प्रसार गरिदिनु होला. हामी त्यसको लागि कृतज्ञ रहन्छौँ नै होइन. साधुवाद दिनैपर्छ भनेदेखि नै. दर्शकबिन, आज हामीले एनबी टकमा भिक्षु धर्मानन्दसँग कुराकानी गऱ्यौँ. उहाँ चाहिँ 43 वर्षको उमेरमा बौद्ध भिक्षु जीवनमा प्रवेश गर्नुभएको. उहाँ एक उदाहरणीय भिक्षु पनि हुनुहुन्छ. धेरैले भिक्षु जीवनमा प्रवेश गर्नु बाल्यकालदेखि नै गर्नुपर्छ भन्ने हामी बुझाइरहेको छ. तर ज्ञानको मार्गमा जानलाई उमेरले छेक्दैन. जब उहाँलाई 43 वर्षको उमेरमा पुगिसकेपछि भिक्षु जीवनमा जानुपर्छ, बुद्धको सङ्घमा पुग्नुपर्छ भन्ने जब चेत आयो, अनि उहाँले सबै कुरालाई छोडेर बुद्ध भिक्षु जीवनमा आफूलाई सरी गराउनु भयो. यसबाट पनि आज हामीले धेरै कुरा बुझ्यौँ, किनभने उमेरले त्यति महत्त्व राख्दैन. यदि ज्ञानको खोजीमा छौँ र ज्ञानको प्रयासको लागि भौतारिरहेका छौँ भने आज जुनसुकै उमेरमा पनि हामी भिक्षु जीवनमा प्रवेश गरेर बुद्धको ज्ञान बुझ्न सक्छौँ, आत्म अनुसरण गर्न सक्छौँ, र त्यो ज्ञानभित्र रहेका विराट ज्ञानहरूलाई चाहिँ, अमृत वचनहरूलाई चाहिँ आफ्नो जीवनमा प्रयोग गर्न सक्छौँ. पक्कै पनि उहाँको कुराकानी सुनेपछि बुद्ध दर्शन, धर्म र ज्ञान किन महत्त्वपूर्ण छ भन्ने कुरा पनि यहाँहरूलाई चाहिँ ज्ञान भयो होला. र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ. नमस्कार.